नमस्कार। कार्यक्रम कुणाली बसमा म लङ्कराज तमालाको। हामीले कार्यक्रम कुणाली बसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरिरहेका विभिन्न गतिविधिहरूका बारेमा विशेष कुराकानी गर्ने गर्छौँ। र विशेष गरेर यति बेला निर्वाचन नजिकैसँगै विभिन्न पार्टीका नेताहरू यति बेला गाउँ प्रवेश गर्ने लहर चलिरहेको छ। यसै विषयमा आज हामी विशेष गरेर हुम्लातर्फ जाँदैछौँ। हुम्ला जिल्लामा के कस्तो विकास भइरहेको छ, के साँच्चै त्यहाँका जनताले पाउनुपर्ने आधारभूत आवश्यकताहरू पुरा गर्न सके कि सकेनन् विभिन्न पोलिटिकल पार्टीका नेताहरूले नेतृत्व गरिरहँदाखेरि, र अबको आउने निर्वाचनमा के छ तयारी, कसरी अगाडि बढ्दै हुनुहुन्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ। हुम्ला जिल्लामा जो विगत लामो समयदेखि दलितको आवाज उठाउँदै विभिन्न सङ्घर्षमा लड्दै 10 वर्षीय जनयुद्धमा ठुलो योगदान पुर्याएर अहिले चाहिँ जनताकै सेवामा निरन्तर लागिराख्नु भएको नेकपा माओवादी केन्द्रका अनाहार नेता रणसिंह परिवार हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि, खास कसरी यो दिनहरू बित्दैछ आजभोलि? अब सर्वप्रथम यो जुन कर्णाली न्युजका हाम्रो सञ्चालक सम्पादकहरूलाई म आभार सहित धन्यवाद टक्र्याउँदै, म एउटा राजनीति फिल्डमा छु। राजनीतिक फिल्डमा भएकै कारणले गर्दाखेरि जनता र जनताको वास्तविक आवश्यकतासँग जोडिएर फिल्डमा जनताको आवाजहरूलाई अगाडि बढाउँदै आफ्नो जुन विचार भावनालाई जनतासँग साड्ने कामहरू भइरहेको छ। तर जनतालाई तपाईँले जुन नेकपा माओवादी केन्द्रबाट एउटा नेतृत्व गर्दै 10 वर्षीय जनयुद्धमा लामो समयसम्म तपाईँले जुन सङ्घर्ष, जुन तपाईँका जनताका आवाजहरू बुलुन्द गर्दै यहाँसम्म आइपुग्नु भयो, तर यो सरकार सञ्चालनमा पनि नेकपा माओवादी केन्द्रले पनि नेतृत्व गर्यो, साँच्चै जनताका सामान्य आधारभूत आवश्यकताहरू पुरा गर्न सक्नुभयो तपाईँहरू? यो अहिले हामी मल्टिपार्टी सिस्टममा छौँ र माओवादी पार्टी मल्टिपार्टी सिस्टमको एउटा नयाँ विधिमा आइरहेको छ। नीति विचार र सिद्धान्तको आधारमा नीति निर्माणको प्रक्रियामा माओवादी पार्टीले जुन लक्ष्य लिएको छ त्यो नीति चाहिँ लागू गर्नको निमित्त माओवादी पार्टीले कसरत गरिरहेको छ, र यो लागू गर्ने प्रक्रियामा अहिले जुन प्रकारले यो देशमा रहेको शासन सत्ताका केही विधि पद्धतिहरू पुरानो ढर्राबाट अगाडि बढिरहेको हुनाले लक्ष्यमा पुग्नको निमित्त लिएको नीति कार्यान्वयनमा अलिकति समस्या परिरहेको छ, र जनताहरूको सूक्ष्म जुन हामीले हाम्रो दस्तावेजले बोलेको हाम्रो चाहिँ तपाईँको चुनावमा हामीले जुन कुराहरू जनताहरू समक्ष भनेका थियौँ त्यो पूर्ण रूपमा पुर्याउन नसके पनि आंशिक रूपमा यसको चाहिँ धरातलीय हिसाबमा यसको स्टेपहरू बढ्दै गएको छ, र पहिलाको जुन शासन सत्ताभन्दा अहिले जनताहरूले धेरै कुराहरूमा सुविधा पाएको महसुस गरिरहेका छन्, विकास निर्माणमा आफन्नत्वको महसुस गरिरहेका छन्। यो नै हाम्रो निमित्त उपलब्धिको कुराहरू रहन गएको छ। र अर्को कुराहरू के हो त भन्दाखेरि हामीले अहिले नै पूर्णता जुन खोजेका छौँ त्यो पूर्णता प्राप्त नभए पनि यसका आधार यसको चाहिँ जग बसाल्ने कामहरू भइरहेको। तर हुम्लामा विकास त भएको छैन नि, अहिले पनि तपाईँले देख्नु भएको छ सहज रूपमा हामी सबै पालिकामा तपाईँको गाडी लिएर जान सक्दैनौँ, अनि माओवादी केन्द्रले विकास गर्यो, समृद्धि गर्यो भन्नुहुन्छ। यो चाहिँ अहिलेसम्म नभएका कामहरू भएको भन्ने अब हामीलाई लागिरहेको छ। किन भन्दाखेरि द्रुत रूपमा अहिले हुम्ला जिल्लामा रोड निर्माण अथवा प्रत्येक बस्तीमा रोड पुर्याउनुको निमित्त यो जुन सरकार, यो जुन पद्धति प्रक्रिया, यो जुन जसरी फेरिएको छ यो बेलादेखि यो यसलाई द्रुत ढङ्गबाट अगाडि बढिरहेको छ। यो तपाईँले आज प्रष्ट रूपमा भनिदिनुहोस् कि 10 वर्षीय जनयुद्धमा तपाईँले साँच्चै उठाएको एजेन्डाहरू जनताको माझमा गएर हामीले कार्यान्वयन गऱ्यौँ भन्ने एउटा केही छ भने बताइदिनुहोस् न। अब यसमा के हो त भन्दाखेरि तपाईँहरूलाई रोडको अवधारणा अहिले नै पुरा हुँदैन थियो, यदि पुरानो सत्ता रहिरहेको भए जनताहरूले त्यो, मैले पनि विश्वास गरेको थिएन कि मैले यत्रा पाहाडहरू, हुम्लाका यत्रा पाहाडहरू फोरेर कहिले यहाँ चाहिँ गाडी रोड पुग्न सक्छ भन्ने त्यो परिकल्पनामै थिएन। तर अहिले जुन शासन सत्ता परिवर्तन सँगसँगै होइन, यो जुन गणतन्त्र स्थापना सँगसँगै विभिन्न प्रकारका योजनाहरू, विभिन्न प्रकारका चाहिँ विकास निर्माणका कामहरू
एकदम द्रुत ढङ्गबाट अगाडि बढिरहेका छन्। मैले कसरी तपाईँहरूलाई प्रश्न पारौँ भन्दाखेरि, त्यहाँको जनजीवन यस्तो थियो कि जहाँ त्यहाँको जनताहरूले गाडी भनेको के हो भन्ने कुराहरू बुझेका थिएनन्। तर अहिले अहिले सदरमुकामसम्म पुर्याउन नसके पनि त्यो जोड्ने जुन रोड कर्णाली करिडोर निर्माणाधीन अवस्थामा छ भने दक्षिणी बेल्टका जुन गाउँपालिकाहरू हुन् अहिले प्रत्येक वडामा तपाईँहरू देख्न सक्नुहुन्छ भने, त्यहाँ जान सक्नुभयो भने प्रत्येक वडामा जुन यो ताजाकोटमा त प्रत्येक वडामा पुगिसकेको छ होइन, अदानचुलीमा पनि हामी त्यो प्रोसेसमा गइरहेका छौँ, सर्खेघाट गाउँपालिकामा गाडी रोड पुगिसकेको छ, चङ्केली गाउँपालिकामा गाडी रोड पुगिसकेको छ भने अब यो जुन सदरमुकाम जोड्ने रोडहरू रोडको जुन कामहरू विस्तारित रूपमा भइरहेको छ, यो चाहिँ एकदम अब यो यसले छिट्टै एक दुई वर्षमै सदरमुकामसँग जोड्ने कामहरू हुन्छ। तपाईँ अहिले हेर्दाखेरि समग्र रूपमा कर्णालीको विकास हेर्ने हो भने, समृद्धि हेर्ने हो भने, साँच्चै जुन हामीले परिकल्पना गरेका थियौँ त्यो परिकल्पना अनुसार स्थानीय तह र प्रदेश सरकार र सङ्घले चाहिँ काम गर्न सक्यो भन्ने हो? अब त्यो त पूर्ण रूपले मैले अघि नै भनिसकेँ, आंशिक रूपमा यसको चाहिँ विकास भएको छ। यो चाहिँ पद्धति बसाल्ने कामहरू मात्र त्यहाँ चाहिँ सुरुवाती भएको छ। पाँच वर्ष केही योभन्दा अगाडिको पाँच वर्ष 74 यो जुन 79 अवधि भनेको अब कतिपय यो जुन कुराहरू बुझ्दै ठिक्क भयो होइन, कतिपयले अब केही आधारभूत नम्सहरू प्रयोग गरेर अनि त्यसपछि विकास निर्माण पनि तीव्र गतिमा बढाएको हामीले त्यो देखिरहेका छौँ। त्यहाँको खानेपानी भयो, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यहाँको चाहिँ यो सबै प्रकारका जुन यो योजनाहरू जनताहरू सामु लागू भएको आंशिक रूपमा भएको छ र पूर्ण रूपमा जुन हामीले हामीले जुन चाहेका थियौँ, जुन प्रकारले हामीले जनताहरूलाई जुन कुराहरू हामीले जन 10 जनयुद्धमा बोलेका थियौँ त्यो सबै पुरा भएको छैन। त्यसबाट आशादित जनताहरू अहिले माओवादीले बोलेअनुसारकै यहाँ चाहिँ पुरा गरेको भनेर भनिरहेको अवस्था छैन कि आंशिक रूपमा पहिलाभन्दा अहिले धेरै रूपमा परिवर्तन भएको छ, धेरै ठिक भएको छ, धेरै हामीले विकास निर्माणका कामहरू हामीले पाउन सक्यौँ भन्ने कुराहरूमा। तर अहिले पनि नेकपा माओवादी केन्द्रले समानान्तर तरिकाबाट हेर्न सकिरहेको छैन, किन भन्दाखेरि सुन्नुहोस्, स्थानीय तहमा हेरौँ, प्रदेशमा हेर्नुहोस्, सङ्घमा हेर्नुहोस्, ल कर्णालीबाट मात्रै दलितको प्रतिनिधित्व कति गरे? तपाईँ आफै नै दलितको एउटा प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँले आफ्नै आवाज उठाउन सक्नु भएको छैन, अनि माओवादी केन्द्रले सबै गर्यो, अनि माओवादी केन्द्रले प्रतिनिधित्व पनि गराउँछ समानुपातिक होइन, समावेशी रूपमा अगाडि बढ्छ, माओवादी केन्द्र ठिक हो, एजेन्डा ठिक हुन्, यो एजेन्डामा अगाडि बढ्नुपर्छ, जनताले साथ दिनुपर्छ भन्नुहुन्छ, अहिले तपाईँले आफैले प्रतिनिधित्व गरेर राख्नु भएको खै त समानुपातिक भएको समावेशता भएको? अब सबैभन्दा पहिला दलित, पिछडिएको वर्ग, पिछडिएको जाति, पिछडिएको क्षेत्र, समुदाय यसलाई समेटेर अगाडि बढ्नको निमित्त एउटा मुख्य भूमिका खेल्ने पार्टी भनेको माओवादी पार्टी नै हो। तर कर्णालीमा प्रतिनिधित्व माइनस कर्णालीमा म आउँदैछु, यो श्रेय भनेको माओवादी पार्टीलाई जान्छ, किन भन्दाखेरि अहिले जे जति समानुपातिक भएको छ, समावेशी भएको छ, अब मुस्लिमदेखि लिएर दलितदेखि लिएर अब पिछडिएको वर्ग क्षेत्रहरू जे जतिले आफ्नो अधिकार केही नभए पनि तपाईँको संविधानमा उल्लेखित गरेर राष्ट्रको एउटा जुन संविधानमै उल्लेखित गरेर यति पर्सेन्ट चाहिँ फलानो जुन समुदायहरूलाई पर्सेन्टको आधारमा उनीहरूले राजनीतिक अधिकार सुनिश्चितता पाउनुपर्छ भन्ने कुराहरू राख्ने भनेको माओवादी पार्टी हो। यो म दावाका साथ भन्न सक्छु, किन भन्दाखेरि यसको थिति बसालिदिने, यसको बुलन्द आवाज उठाउने भनेको माओवादी पार्टी हो। अब यो लागू गर्ने प्रक्रियामा यो चाहिँ भएको छैन यो कुराहरू। अब म तपाईँहरूलाई भन्नुपर्दाखेरि 64 समानुपातिकमा माओवादी पार्टीबाट समानुपातिकतर्फ मेरो चाहिँ नाम चाहिँ सिफारिस भयो, तर त्यहाँ चाहिँ त्यहाँको सबै समुदायहरूले जुन चाहेका थिए होइन, दलित समुदायबाट, दलित नेतृत्वबाट एउटा विरासत तोडेर एउटा त्यहाँको सामन्ती व्यवस्थासँग चाहिँ जुझेर अगाडि आउने युद्ध चाहिँ दलित समुदायबाट उसलाई चाहिँ संविधान निर्माण गर्ने थलोमा पुर्याउनुपर्छ भन्ने कुराहरू जुन सोचेर होइन, अब त्यो बेला अब पार्टीको मत भन्ने थिएन होइन, पार्टीको मत सोचेका थिएनन्। अब समानुपातिक फलानु उठ्यो भनेर भन्दाखेरि फलानुको मत भनेर अब त्यो चाहिँ प्रत्यक्षको मतभन्दा 3-4 हजार मत चाहिँ बढी चाहिँ अरू
समुदाय का मान्छेहरुले अरु चाहिँ पार्टी का मान्छेहरुले मेरो नाम में अनि व्यक्तिगत नाम में दिए तर पनि अब त्यहाँ चाहिँ छनोट हुने प्रक्रिया में अब छिमिला में चाहिँ लाई छनोट गर्यो पार्टीले अब त्यहाँबाट यो प्रतिनिधित्व गराउन सकेन त्यो भन्दा पछाडी पनि अब अहिले सम्म प्रतिनिधित्व वास्तवमा दलितहरुको प्रतिनिधित्व माओवादी पार्टीले गर्न सकिरहेको अवस्था छैन कर्णाली प्रदेशबाट हिजो अब प्रकाण्ड कामरेड हुँदाखेरि उहाँ चाहिँ मन्त्री हुनुभयो अब त्यसपछि अब उहाँले गर्नु भएको अब दलितहरु पक्षको जुन कामहरु अब गरिराख्नु भएको हुँदो होला हैन तर के हो त भन्दाखेरि त्यहीबाट सबै दलितहरुका अधिकारहरु पूर्ति भएको भनेर भन्न सकिने कुराहरु छैन त्यसकारणले गर्दाखेरि कर्णाली प्रदेशबाट हामी यति दलितहरुले विचार विकास सँगसँगै हैन आफ्नो त्याग तपस्या लगानी र बलिदानी सँगसँगै हैन जुन संघर्ष गरेका छौ त्यो संघर्षको अहिले सम्म तपाईको चाहिँ समानुपातिक प्रतिनिधित्वमा अगाडि बढाउन सकिरहेको अवस्था छैन तर यदि बढायो भने माओवादी पार्टीले नै अगाडि बढाउँछ र यो जुन समावेशिताको आधारमा माओवादी पार्टीले नै संरक्षण गरेर अगाडि बढाउँछ भन्ने कुराहरुमा अझै हामी विश्वस्त छौ त्यो अनुसार हामी चाहिँ संघर्ष गरेर अगाडि बढिरहेका छौ तर यति बेला तपाईले हेर्नु भएको छ हैन अब दलित को प्रतिनिधित्व गर्दै गर्दाखेरि नेकपा माओवादी केन्द्रले चाहिँ ल्याएको जुन यो सिस्टम हो यो सिस्टम चाहिँ कार्यान्वयन चाहिँ नेकपा माओवादी केन्द्रले गर्छ भन्नु भएको छ तर अहिले पछिल्लो चरणमा हेर्दाखेरि जुन यो राजनीतिक उतार चढ़ाव तपाईले हेर्नु भएको छ धेरै जनताहरु यदि अहिले स्वतन्त्रपछि दौडिन फेरि सुरु गरिसकेका छन् यो खास स्वतन्त्रतिर लाग्नको पछाडी कतै जनताले अब यो राजनीतिक दल भन्दा अलिकति टाढा हुनुपर्छ यो राजनीतिक दल प्रतिको जो एउटा विश्वास छ नि त्यो विश्वास चाहिँ गुमेको हो त होइन के हो श्रेणी ग्रुप हो यो जुन स्वतन्त्र भनेर अनि त्यसपछि स्वतन्त्रको पछाडी लागेर के एकाद मान्छेहरू स्वतन्त्रमा जितेर अनि त्यसपछि गएर अनि जनताको सबै समस्याहरू पूरा गर्छौं भनेर यो चाहिँ अङ्गमा पिड्नु भनेको यो चाहिँ नितान्त रूपमा यो राजनीतिक चरित्र होइन राजनीतिक दलको आफ्नो भ्यू भोलिको मार्ग भोलि जनताहरूलाई के गर्ने त जनताहरूलाई दिने त्यो चाहिँ दस्तावेज के हो उनीहरूको विचार के हो त्योलाई छोडेर हैन एक पटक झट्ट रूपमा स्वतन्त्रको रूपमा आएर अनि त्यसपछि गएर स्वतन्त्र उम्मेदवार विजय भएर उनीहरूको भोलि गएरको भोलिको उद्देश्य के त त्यो चाहिँ थाहा नपाएर एकाध व्यक्तिहरूले त्यो काम भइरहेका छ स्वतन्त्रको पछाडि दौडिरहेका छन् तर त्यहाँ नीति विचार र भिजन भन्ने कुराहरू तपाईहरुको दस्तावेजीकरण भनेको त्यहाँ त छदै छैन हैन त्यसकारणले गर्दाखेरि राजनीतिक दलबाट वितृष्णा भएको होइन कि त्यो चाहिँ एक व्हिम हो एउटा व्हिमलाई स्वतन्त्रको माध्यमबाट अनि त्यसपछि अगाडि बढेर अनि त्यसपछि हामीले यो गर्न सक्छौं भनेर भन्ने जुन प्रकारको जुन एक प्रकारको अङ्गमा मचाइएको छ एक प्रकारको चाहिँ कुराहरू राखिएको छ यसले दीर्घकालीन रूपमा कुनै पनि हालतमा स्वतन्त्रहरूले देशको राजनीतिक बागडोरलाई अगाडि बढाउन सक्ने कुराहरू रहँदैन र जनताहरू अहिले पत्याए पनि यहाँभन्दा पछाडि त्यो जुन राजनीतिक दलको जुन दस्तावेज के हो त राजनीतिक दलको भोलिको जुन राजनीतिबाट प्राप्त हुने चीज के हो त यो भ्यू यो स्वतन्त्रहरूले दिन सक्दैनन् त्यसो भएपछि हुम्लामा यति बेला गठबन्धन भयो भने तपाईँ प्रदेश मान्य लड्नुहुन्छ जनताले तपाईँले साथ दिन्छन् सबैभन्दा ठुलो हामीभन्दा माथि पार्टी छ विचार छ हामी यो पार्टीको विचारलाई लिएर हामी जनता समक्ष छौँ हामी फिल्डमा छौँ र अत्यन्तै पीडित समुदायहरू जो राजनीतिक हिसाबले पछाडि परेका छन् आर्थिक हिसाबले पछाडि परेका छन् सामाजिक सांस्कृतिक हिसाबले पछाडि परेका छन् यो समुदाय यो वर्ग हामीप्रति विश्वस्त छ त्यसकारणले गर्दाखेरि पार्टी वैज्ञानिक छ अब मैले अघि नै भने पार्टीले अहिलेसम्म दलितको त्यहाँ चाहिँ प्रतिनिधित्व गराउन नसके पनि आउँदा दिनहरूमा एउटा के हो भन्दाखेरि आशादित कुराहरू हुन्छ नि आउँदा दिनहरूमा पार्टीले दलितहरूको प्रतिनिधित्वको निमित्त अवश्य पनि हेर्छ भन्ने कुराहरू मलाई लागिरहेको छ तपाईँले यदि पार्टीले प्रदेशको टिकट दियो भने तपाईँ लड्नुहुन्छ पार्टीले यो जिम्मेवारीमा तपाईँलाई ठिक छ तपाईँले यो जिम्मेवारी पुरा गर्नुहोस् भनेर पार्टीले चाहिँ त्यो चाहिँ जिम्मेवारी दिन सक्छ भने म
फिल्डमा छु, म जनतामा छु, म चाहिँ जातीय राजनीति मात्र होइन कि वर्गीय मुक्तिको राजनीति पनि मैले अगाडि बढाएको हुनाले म त्यो ठाउँमा फिट हुन्छु र पार्टीले जिम्मेवारी यदि दियो भने म प्रदेश सभामा म लड्न सक्छु। त्यसो भएपछि तपाईँले आज प्रष्ट जनताले खुलाइदिनुहोस्, तपाईँले यदि प्रदेश मान्नेको टिकट पाउनुभयो भने जित्ने आधारहरू के छन् बुदाहरूमा भनिदिनुहोस्। पहिलो भनेको पार्टी नै हो, मुख्य भनेको हाम्रो अगाडि बनेको पार्टी सङ्गठन, अनि त्यसपछि गएर पार्टीका जनताहरू, सबैभन्दा हामी प्रति विश्वास गर्ने जनताहरू। तपाईँले त्यहाँको जनतालाई के गर्नुभयो अहिलेसम्म? अब गर्ने कुराहरूमा त अब आधार के छन्? आधार तपाईँले आधार चाहिँ प्रष्ट भन्नु? मैले आधार, म आधार त्यो प्रष्ट पार्छु होइन, त्यस कारणले गर्दाखेरि सबैभन्दा जनता, सङ्गठन र पार्टी नै हो। त्यसपछि गएर अब मैले त्यहाँको जनताको निमित्त यो विकास गरेँ, यो गरेँ भनेर मैले अहिले भन्न सक्ने अवस्था छैन, किन भन्दाखेरि म कुनै पनि अहिलेसम्म होइन पदीय जिम्मेवारीमा लाभको पदमा अहिलेसम्म म जान पाएको छैन होइन। त्यो ठाउँमा नजाँदाखेरि त्यहाँको जनतालाई मैले यो विकास निर्माण गरेँ अब यसको निमित्त भनेर म त्यो भन्न सकिने अवस्था त्यो रहँदैन। तर पनि मसँग एउटा मात्र हतियार के छ भन्दाखेरि त्यहाँको जनताहरूसँग एकाकार भएर त्यहाँको जनताहरूको साझा सवालहरूलाई, त्यहाँको जनताहरूको उत्पीडनहरूलाई, त्यहाँको जनताहरूले समस्याहरूलाई होइन सबै ठाउँमा उजागर गर्नुको निमित्त मैले गरेको जुन नेतृत्व होइन त्यो चाहिँ जनताको निमित्त सही छ। त्यस कारणले गर्दाखेरि त्यहाँको जनताहरू मलाई त्यहाँको नेतृत्वमा अथवा त्यहाँको चाहिँ कुनै पनि लाभको पदमा आउनुपर्छ भन्ने कुराहरू। अब त्यहाँ के छ भन्दाखेरि तपाईँहरू त्यहाँ बुझ्न सक्नुहुन्छ, त्यहाँको मान्छेभन्दा पनि त्यहाँको माटो आत्तिसकेको छ। फलानोलाई किन त्यहाँ चाहिँ कुनै पनि पदीय जिम्मेवारीमा लिइँदैन? अहिले त बाहिर देखावटी भनेको पार्टीको जस्तोसुकै पद होस् त्यो कुनै मतलब हुँदैन होइन। एउटा वडा सदस्यसम्म पनि जनप्रतिनिधि भयो भनेपछि यसले केही गर्न सक्छ भन्ने कुराहरू जनताहरूमा पर्ने प्रभाव भनेको त्यो छ। त्यस कारणले गर्दाखेरि त्यहाँको जनताहरूले चाहेको छ, यो अहिले मैले भनेर हुने कुराहरू छैन। त्यहाँ गएर तत्त्व ठाउँमा तत्त्व जनताहरूलाई चाहिँ त्यही बुझ्दाखेरि पनि त्यहाँ प्रष्ट रूपमा स्पष्ट हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मेरो आधार भनेको पहिलो पार्टी सङ्गठन, त्यसपछि गएर त्यहाँको जाति जनजाति, अनि त्यसपछि गएर अब मेरो व्यक्तिगत अब केही अब कला को माध्यमबाट म त्यहाँ चाहिँ यदि पार्टीले जिम्मा दियो भने म विजयी हुन सक्छु। तर यति बेला हेर्ने भनेपछि जतिवटा पार्टीहरू छन् यति बेला नेपालमा, अब हुम्ला जिल्लामा हेर्ने भने नेकपा माओवादी केन्द्र, नेकपा एमाले, समाजवादी, नेपाली काङ्ग्रेस लगायतका जति पार्टी छन् त्यो जनता त अब अहिले पार्टीबाट पनि यति भ्रष्टाचार बढ्यो, यति व्यतिथि भयो, गरिब झन् गरिब भए, धनी झन् धनी भए, यो विकासै गर्न सकेनन्, समृद्धि गर्न सकेनन् भनेर जनता त कता कता अलिकति एकदम भित्र मडारियो जस्तो पनि देखिन्छ। अब त्यसको बिचमा तपाईँको पार्टीलाई अब आधार मान्यो भने के सफल भइला? यस्तो छ, पार्टीको सबै नेताहरू भ्रष्ट भएको छन् भनेर त्यो भन्न सकिँदैन। एकाध व्यक्तिहरू जसले नीति विचार सिद्धान्तलाई एक ठाउँमा राखेर जुन प्रकारको मानसिकताको आधारमा जनताहरूसँग मत लिएर अनि त्यसपछिको जनताले नै लुट्ने कामहरू भएको छ त्यो उनको व्यक्तिगत कुराहरू हो। मूल रूपमा त के हो त भन्दाखेरि पार्टीको नीति र विचार नै हो। किन भन्दाखेरि जुन पार्टीले लिएको ओए हो जनताको निमित्त, भोलि हामीले यो के गर्ने, भविष्यमा हामीले के गर्ने जनताको निमित्त भन्ने कुराहरू जुन दस्तावेजीकरण भएको छ त्योलाई नै टेकेर हामी अगाडि बढ्ने हो भने यहाँ न भ्रष्टाचार हुन्छ, न चाहिँ तपाईँको अनियमितता हुन्छ, न व्यतिथि हुन्छ, एकाधलाई त्यो भन्न सकिने कुराहरू रहन्छ। मेरै हाम्रै कुराहरू गर्ने हो भने पनि त्यहाँ तमाम इमान्दार नेता कार्यकर्ताहरू छन् होइन। तपाईँले यदि थाहा पाउनु पर्छ, यो मिडिया मार्फत सबै जनताहरूले थाहा पाउनुपर्छ, म एउटा दलित घर परिवारमा जन्मेको मान्छे, मैले एउटा सामन्ती वर्गसँग सङ्घर्षका थुप्रै पर्खालहरूलाई भत्काएर म यहाँसम्म आएको मान्छे, त्यसको साथसाथै म चाहिँ एउटा सरकारी जागिर प्राविको मास्टर्स शिक्षक समेत जागिर खाएको मान्छे, किन मैले अहिले विद्रोह गरेर किन आउनु पर्यो, फिल्डमा किन आउनु पर्यो? यो मेरो मात्रै पीडाका कुराहरू होइन,
त्यहाँको समग्र वर्गीय मुक्ति चाहने जनताहरूको पीडा हो. त्यस कारणले गर्दाखेरि अहिले खाइपाई आएको जागिर समेत त्यागेर निस्वार्थ रूपमा जनताको साझा सवालहरूलाई अगाडि बढाउने भन्ने सोचका साथ म अगाडि आएको मान्छे, मैले जनताको यो राजनीतिलाई व्यवहारको रूपमा लिएँ भने मलाई नेता मान्दैन. त्यसो भएपछि अब तपाईँ नेता हुँदैन. त्यसो भएपछि तपाईँले एउटा आज कुरा खुलाइदिनुहोस्, 10 वर्षीय जनयुद्ध जुन शिक्षक राजीनामा दिएर यहाँसम्म आइरहँदाखेरि तपाईँले अहिले पनि बिर्सन नसक्ने त्यस्तो अविस्मरणीय क्षण छ, त्यस्तो मुटुमा बसेको केही छ? थुप्रै घटनाहरू छन्. अब मैले राजीनामा दिएँ, मेरो घर परिवार विचलित भए, जहाँ हाम्रो जग्गा छैन, जमिन छैन, 3 महिना खान पुग्ने त्यो चाहिँ जग्गा जमिन छैन, बाबु बाजेले परम्परागत हिसाबले जुन लुगा सिलाएर हामीहरूलाई पाल्नुहुन्थ्यो, उहाँहरूको अब यो सङ्घर्ष भनेको के हो भन्ने कुरो उहाँहरूलाई थाहा थिएन, उहाँहरूलाई राजनीति भनेको के हो भन्ने कुराहरू थाहा थिएन. तर त्यही बिचबाट मैले अध्ययन गरेर मसँगका साथीहरू अझै पनि सामन्तको सेवा गरिराखेका छन्, त्यही बिचबाट मैले अध्ययन गरेर त्यो समाजबाट मैले एउटा मुक्तिको एउटा आवास दिन सक्ने एउटा क्षमता भयो. त्यसमा पनि मैले टिचर जागिर खाएर फेरि जनयुद्धमा होमिनको निमित्त टिचर जागिर छोड्दाखेरि घर परिवारलाई कस्तो अवस्था, अहिले पनि हेर्नुहुन्छ भने तपाईँ, मेरो बुढी तपाईँ यहाँ चोकमा तपाईँ गएर चटपटे बिक्री गरेको देख्न सक्नुहुन्छ. अहिले पनि यदि भ्रष्टाचार गर्न चाहने हो भने मैले तपाईँ 20 लाख हालिदिनुहोस्, 10 लाख तपाईँ खानुहोस्, 10 लाखको मलाई भइहाल्छ भनेर पनि त म भन्न सक्थेँ नि त. त्यस कारणले गर्दाखेरि म त्यो प्रकारको नेतृत्वमा म पर्दैन. अविस्मरणीय कुराहरू के छ भन्दाखेरि तपाईँको जनयुद्धमा हाम फाल्दाखेरि अब जनयुद्धमा पाउने पीडाहरू त थुप्रै छन्, हामीले चाहिँ दुश्मनबाट पाउने पीडाहरू थुप्रै छन्, कैयौँ घटनाहरू छन्, हामी कैयौँ ठाउँमा घेराबन्दी परेको घटनाहरू छन् होइन. रोल्पासम्म तपाईँको पैदल यात्रा गरेर रोल्पासम्मका कार्यक्रमहरू, तपाईँको दैलेखसम्मका कार्यक्रमहरू, तपाईँको जाजरकोटका सम्मका कार्यक्रमहरू गरेका थुप्रै रेकर्डहरू छन्. तपाईँ कुसेको लेकमा चाहिँ 5 घन्टा हिउँमा हिँडेका रेकर्डहरू पनि छन्, यस्ता थुप्रै छन्. यो अहिले इतिहासको रूपमा गइरहेको छ. त्यस कारणले गर्दाखेरि यसलाई अब हामीले अहिले उजागर गर्ने हो भनेपछि एउटा दस्तावेज नै बन्छ. तर अहिले तत्काल जुन पार्टीले हाम्रो अध्यक्ष कमरेड प्रचण्डले हामी पनि हारि नसकेको अवस्था पनि मा र अनि त्यसपछि गएर सरकारले पनि पुरानो सरकारले पनि नहारेको अवस्थामा दुइटैले जितेको अवस्थामा जुन 12 बजे समझदारी भयो र पार्टी यो अवस्थासम्म आएर हाम्रा केही जनवादी क्रान्तिका केही कार्यभारहरू पुरा गर्ने यो जुन स्टेपमा आयो, यसमा आइसकेपछि हामीले अहिले यो सिस्टममा अगाडि आउनुपर्ने अवस्था आयो. यसमा पनि के हो त भन्दाखेरि हामी जति पनि इमान्दार अहिले अब यो जुन पार्टीहरूका सँग अब गठबन्धन भइरहेको छ, यिनीहरू यति चम्पु चतुर हुँदो रहेछन्, हेर्नुहोस् हामीले यो गठबन्धनमा पनि देख्यौँ, अहिले स्थानीय इलेक्सनमा पनि देख्यौँ, सबै देख्यौँ, तर पनि हामी जतिको इमान्दार हामीले जे बन्यौँ त्यो कुराहरू जनताहरूको निमित्त अरू पार्टीहरूको निमित्त गरिदिने हेर्नुहोस्, तर अरूले गरेको देखिएन, हेर्नुहोस् अलिकति आफ्नो बहुमत हुने ठाउँमा स्वतन्त्र उठाएर जितेका रेकर्डहरू छन् हेर्नुहोस्. त्यसो भएपछि अब अन्तिममा जाँदाजाँदै आम नागरिकलाई तपाईँले भन्नैपर्ने केही कुरा छुटेका छन्? आम नागरिकहरूलाई यो कर्णाली प्रदेश लगभग 26-27% दलितको बसोबास गरेको भएको ठाउँ हो. यो प्रदेशमा थुप्रै दलितहरूले यो जनयुद्धको बेलामा पनि ज्यान गुमाएको घटनाहरू तमाम छन्. त्यस कारणले गर्दाखेरि यदि पार्टी नीति विचार र सिद्धान्तलाई अगाडि बढाउने र अहिलेको जुन कार्यक्रमहरूलाई सम्हालेर अगाडि बढ्ने र प्रतिक्रान्तिलाई रोक्नको निमित्त यहाँको दलितहरूले महत्त्वपूर्ण भूमिका खेल्नेवाला छ. त्यस कारणले गर्दाखेरि अहिले आउने यी नीतिहरूलाई जुन सरकारले जुन अहिले पार्टीले गरेका जुन क्रियाकलापहरू छन् होइन त्यसलाई लागू गर्नको निमित्त जुन
प्रकारले जुन सरकारले नीति ल्याएको छ यो नीतिलाई लागू गर्नको निमित्त दलितहरूको प्रतिनिधित्व समानुपातिक प्रतिनिधित्व महिलाको समानुपातिक प्रतिनिधित्व हैन समावेशी प्रतिनिधित्व यो अनिवार्य रूपमा पार्टीले चाहिँ लागू गर्नुपर्छ र यी दलितहरूमाथि हुने अन्याय अत्याचारका जुन घटनाहरू छन् यो घटनाहरूको लाई जुन कानुनी रूप दिएको छ यसलाई यो लागू गर्नको निमित्त हैन यो जनताको अगाडि विश्वास दिलाउनको निमित्त यसलाई चाहिँ कार्यान्वयन पक्षमा जानुपर्छ र सम्पूर्ण दलितहरू राजनीतिक अधिकार प्राप्त नभइकन राजनीतिक अधिकार सुनिश्चित नभइकन अरू केही पनि अधिकार सुनिश्चित हुन सक्दैन त्यस कारणले गर्दाखेरि आफ्नो जनचेतनामा सम्पूर्ण दलितहरू र सम्पूर्ण सर्वहारा वर्गहरू वर्गीय हिसाबले जो जति यो क्षेत्रमा दलितहरू हुनुहुन्छ उनीहरूले राजनीतिक चेतनाको विकास गर्न जरुरी छ र आफूमाथिको अन्यायको विरुद्धमा अगाडि बढ्न जरुरी छ हस् तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु धन्यवाद हस् नमस्कार नमस्कार